भयो कुरा अगाडि आगामी दिनहरूमा जति हुन सक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले कुराएको थिएँ त्यसभन्दा पनि माथि छु। भइसक्यो हजुर आज त लास्टै खुसी हो नि सन्दीपले न्याय पायो नि त सो गाइस है यो त यार भोलि चाहिँ ठेला बुकिङ है भोलि ठेला बुकिङ ढुक्कै वाह यार जस क्याप्चर गर्न पाएँ यार आम सु ठिकै जस हाई गरेर छ नि हाइसाई गरेर छ मजा आयो यार तर भोलि चाहिँ ठेला बुक वा ल कति कति खाएको हाम पनि एउटा हुन्छ सियोर ठेला पनि पानी पनि चटपटे मस्त फ्री आमा अहिलेदेखि हो हामी पनि यार डेट फाइनल ल्याएर म त होइन म त 2 किलोमिटर कुद्दै आएको 2 किलोमिटर आमा यस्तो नि हुँदैछ मजा आयो यार 2 किलोमिटर कतिर कुदेको पत्तै थाहा छैन यार मा त्यो मिल्का भाग मिल्का भन्छ नि त्योभन्दा अब लाइटको स्पिडमा यार सो लास्टै मजा आयो यार भोलि त हुँदैन पर्सि जियो सर क्याप्चर गर लास्टमा आएर पनि क्याप्चर गर्न पाइयो यार मोबाइल झन्डै मेरो त्यहाँ भित्र खस्यो अनि झन्डै खस्यो दुईचोटि अनि अहिलेसम्म सन्दीपको लागि 40-40 जति भिडियो बनाइयो होला अस्ति एउटा क्युमा झन्डै पुलिसको भाटा त भेटेको 13 दिन झन्डै बस्न परेको जो फ्यानको एउटा फ्यान त्यसको दबाब प्रेसर हुन्छ अब सन्दीप स्यान्ड इज कमिङ है अब पाइहाल्छ जम बधाई छ सबलाई बधाई छ धन्यवाद आज म मात्र हिँड्न सारा नेपाली खुसी छ है शिवाय गौशाला सब्जी हो त्यही भएर हामी यस निरन्तर देशले हामीले जिता होइन देशले जिता सही कुरा भन्नु देशले जिता हो सन्दीप आउँदैछन् है अब गुग्ली विथ गुग्ली आउँदैछन् पुरै एउटा देश मात्रै होइन क्या विदेशमा पनि अब हुन्छ नि विदेशमा पनि खुसियाली छाएको छ क्या जस्तै इन्टरनेसनल प्लेयरहरू भयो कतिले हुन्छ नि वा यार धेरैजनाको चाहना होइन चाहना इच्छा चाहना अब हाम्रो एउटा देशको गहनालाई जोस् न्यायालयले ढिलाइ भए पनि एउटा आफ्नो हिराको पक्षमा
जुन एउटा न्याय दिलायो त्यसमा चाहिँ हामी एकदम खुसी छौँ नेपालीहरू। जो एउटा प्रतीक्षाको फल, धैर्यताको फल एकदम मिठो भयो। हिजो पनि हामी 5-6 घन्टा वेट गराएको थियौँ। सो आज हामी लास्ट डे ह्याप्पी, भोलि चटपटे ठेला फ्री। यस्तो छ है, अँ गाली नगरौँ, केही नभनौँ, केही नभनौँ। वा यार यहाँ हेर्नुहोस् कतिको खुसी छौ, म यति खुसी कि 2 किलोमिटर कुदेको पत्तै भएन यार। लास्ट डे पर्सि ठेलामा आउने चटपटे खाना फ्री है, फ्री है, मैले भनिरहेको छु बारम्बार पटक पटक। वा यार कसम यार खुसी नि। वाउ, उच्च अदालतले न्याय मरेको छैन भनेर प्रमाणित गरेको छ। उच्च अदालतमा बस्नुभएका न्यायमूर्तिहरूलाई हाम्रो सम्मान छ, सम्पूर्ण नेपालीको तर्फबाट नमन छ। र हामी अब यही चाहन्छौँ कि सम्पूर्ण विदेशमा गइसके हाम्रा क्रिकेट खेलाडीहरूलाई पनि म यहीँबाट प्रेरणा दिन चाहन्छौँ। सन्दीप इज कमिङ, तयार हुनुहोस्। अब 11 जनाको टिम लिएर विश्वकप जितेर आउनु होला, तपाईँलाई काममा बोकेर हिँड्न हामी एकदम तयार भएर बसेका छौँ। सन्दीपले न्याय पाएको छ, नेपालको क्रिकेटमा वर्ल्ड कप लिएर आउनुहोस्। यो नेपालको इतिहास बोल्ने अवसर तपाईँहरूलाई छ, र न्यायमूर्तिहरूलाई फेरि एकपल्ट सम्मान, पत्रकार साथीहरूलाई पनि सम्मान, र सम्पूर्ण सुरक्षाकर्मीहरूलाई हामीलाई न्याय जित भएको महसुस भएको छ। साथीहरू डक्टर निकोलस लगायत, साथीहरू हाम्रो विप्लव खड्का लगायतका भाइहरू, धेरैजना उहाँहरू अनेक खिचडीहरू हाम्रो राजनीतिमा समेत पकाउन कोसिस गरियो, तर न्यायले जितेको छ। सबैभन्दा पहिलो कुरा नेपाली अब जुन किसिमले एउटा न्यायालय प्रति मतभेद आइरहेको थियो, न्यायालयले न्याय नै गर्दैन कि भन्ने एउटा आशंका थियो, के भन्नुहुन्छ? न्यायालय पनि न्याय फिर्ता भएको हो, न्यायालयले जुन न्याय गर्नुपर्ने मजा हुँदाखेरि सब निर्दोष हुँदाखेरि भएको साबित भएको छ। यति हामी खुसी भएको छौँ, हाम्रो सबैको मनले त अहिले भर्खरै छक्का हानिसक्यो हजुर। मैले त वर्ल्ड कप जितिसकेको जस्तो दुर्गो अनुभव भएको छ। अब जित्छ पनि हाम्रो सन्दीप लामिसक्यो, पुरै गोल्ड गोल्ड एकदम खुसी छ। हामी वर्ल्ड कप जित्छौँ, अब मलाई एकदम हेलो ब्रो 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 यता है यता है यता है यता है यता है यता है लड्डु अर्डर गरौँ है, लड्डु शान्ति पालन भएको छ। उहाँलाई अब नोटिस नगरौँ, एकदमै हर्षोल्लासमा आउँछ यहाँ। हेलो जीवन दाई, हेलो, आराम हुन्छ? आज के बोल्छु, के गर्छु, मलाई पनि थाहा छैन। 2 किलोमिटर कुदा पनि थाहा छैन, कस्तो छैन कस्तो छैन है। म कहाँ छु यार, के गरिरहेको छु, मलाई थाहा छैन यार। खुसीले खुसीले लास्ट डे खुसीले यार, एकचोटि एकचोटि चिमटाउनु भयो यार, चिमटाउनु यार, के भयो अलि बेसर कि ए रियल रहेछ, रियल रहेछ, कस्तो भने मेरो 10 हजार घोडियो होला भने हो। छोड्
हामी छोडिदिन्छौँ अब त ढुक्क सर हजुरहरूले जे भने त्यही मान्छौँ सर। हस् सर, हस् सर, हस् सर, वी आर सो ह्याप्पी सर है हामी एकदम। हस् सर, हस् हस्, यही साइडै बस्छौँ है सब सब। हामी त लास्ट खुसी छौँ सर। सर ह्यान्डसेक गरेर मिल्छ। थ्याङ्क यू सर। आज सबैजना खुसी छन्, हामी म मात्र होइन। आराम हुनुहुन्छ? हामी हिजो सबै जाउँ न। हेमसागर फेसबुक, हेमसागर सुटौला फलो गर्छु नि सर मैले हजुरलाई। हस् हस् सर, हस् हस् हस्। साथीहरू पनि भ्लगर साथीहरू खुल्ला राखिदिएपछि नै अनि आउने हो। ल ल ल ल, चप्पल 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 सर सर, हजुर हजुर त भाइरल हुनुभएको छ सर, हजुर त भाइरल हुनुभएको छ नि। भाइरल हुनुभएको छ सर एकदम। सबभन्दा पहिला त हामीले यो सेल्फी क्यामेरा तल गरिदिनु न, क्यामेरा तल अगाडि क्यामेरा तल गरेर हामीले सन्दीप लामिछानेको प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जो जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छ। यो कुनै जित हार होइन, यसले कुनै यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो, किनकि हामीले मैले फेरि भन्नु भन्छु हाम्रो कानुनप्रति हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ, हाम्रो जाहेरवालाप्रति पनि उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा मुद्दामा उहाँले आफू अन्याय गऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँ हो। यहाँ आएर मेरो पक्षलाई हाम्रो पक्षलाई न्याय भएको छ तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि हुन्छ जसले जाहेरवाला गर्नुभएको छ त्यही उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नु होला, नलेख्नु होला, मात्र के भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालतपट्टि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दीप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेको थियो। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण प्रमाण र त्यसको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोष हो। त्यस कारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब प्रान्त पनि उनले यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन पनि यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडीले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दीप लामिछाने जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दा एउटा निसाब पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेनसिप फिर्ता दिनुछ भन्ने मेरो। झन्डा उडेर भाइ, झन्डा उडेर जाइ प्लिज। वाउ, देशको
सम्पत्ति हो तपाईँ साढे एक वर्ष भइसक्यो, साढे एक वर्षभन्दा माथि भइसक्यो फाइनल्ली फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी फरार भएको थियो। फाइनल्ली हामी यहाँसम्म आइसक्यौँ। कुन चाहिँ भेडा रहेछ त्यो? मैले पहिला जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्दैछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभयो त्यसको लागि आभारी छु र गयो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि छु। सरी गाइस, पुरै त्यो भिडियो चाहिँ अलिकति राम्रो कन्सिस्टेन्ट हुन सकेन है। हातै काटी राखेँ मेरो पुरै हातै क्या, मैले कहाँ छु मलाई पनि थाहा छैन भनेर कस्तो भनेर म कहाँ छु है कस्तो तर खाइ सिरियसली मलाई चाहिँ एउटा कुरा चाहिँ किन के चित्त दुख्यो भन्दाखेरि यहाँ अहिले मिडियामा एउटा दुइटा मान्छेहरूले हामी पब्लिक चाहिँ बाहिर जानुपर्ने रे मिडियामा त खिच्न भित्र आउनु पाउने रे यहाँ हामी पनि त्यत्रो निरन्तर दिन रात हामीले पनि बोलाएको थियौँ होइन आज खिच्ने बेलामा चाहिँ तिनीहरूलाई मात्रै होइन क्या हामीलाई पनि यहाँ आउने हामीलाई पनि एउटा अधिकार छ। अब इन्टरभ्यू दिने भयो हो वकिलले बोलेको महाकारी भयो होइन ल जम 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 मलाई कृष्ण त झगर आएको छ भर्खर लास्ट मजा आयो यार यो त कस्तो भएर बोल्ने केही सक्दाखेरि तर मलाई जस्तो मुभमेन्ट मात्रै क्याप्चर गर्न मन छ क्या यहाँ हेर्नु यहाँहरू मजा आइरहेको छ होइन यही सुत्दिनु जस्तो लागिरहेको छ यार हाम्रो यो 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 मिडियाहरू छ नि अरू बेलामा केही बोल्दैन थियो यिनीहरूलाई जस्ट भ्युज चाहियो यिनीहरूलाई हुन्छ नि भ्युज मात्र चाहियो मिडियालाई यिनीहरूले पहिला केही बोलिएन यो मिडियाले अहिले हेर्नु न यो यो मैले अहिलेसम्म नदेखेको अनुहार एक शब्द सन्दीप दाईको बारेमा होइन एउटा आवाज नउठाएको मान्छेहरू यहाँ अहिले के कस्तो फिल भइरहेको छ कस्तो फिल हुन्छ यार न्याय पाउँछ अरे मलाई चाहिँ पारो तातिरहेको छ यार आजको लागि यति भन्दा नि अब गएर हल्का लड्डु सड्डु बाँड्नुपर्छ आज त पुरै फोन गरेर बुझ्नुपर्छ लड्डु कति छ कति केजी छ भनेर लास्ट चाहिँ मजा आइरहेछ यार। तर हामी सबै सम्पूर्ण अब यही एउटा मुभमेन्टको प्रतीक्षामा थियौँ क्या त्यो हुँदो रहेछ न्यायको पक्षमा एउटा निर्णय एउटा डिसिजन आउँदो रहेछ होइन त्यस मजा आयो यार म त म अरू कुरा केही होइन म दुई किलोमिटर कसरी कुदेको थिएँ त्यो चाहिँ मलाई थाहा छैन क्या मा